चुरोट हाम्रो लागि राम्रो होइन। हामीले दशकौँदेखि धुम्रपानका खतराहरूबारे सुनिरहेका छौँ, तर चुरोटले हामीलाई कसरी हानि गर्छ र धुम्रपान त्याग्दा त्यसले कसरी शारीरिक रूपमा फाइदा गर्छ भन्ने कुरा एकपटक हेरौँ। धुम्रपान गर्दा प्रत्येक सर्कोमा 5,000 भन्दा बढी रासायनिक पदार्थहरू शरीरको तन्तुहरूसँग सम्पर्कमा आउँछ। सुरुदेखि नै टार, एक कालो रेजिनस पदार्थले दाँतको गिजामा कोट गर्न थाल्छ, दाँतको इनामेललाई हानि पुर्याउँछ र अन्ततः डिके गराउँछ। समय बित्दै जाँदा धुवाले नाकको स्नायु पनि क्षति पुर्याउँछ, वायुमार्ग र फोक्सोभित्र धुवाले संक्रमणको सम्भावना बढाउँछ, साथै ब्रोन्काइटिस र एम्फिसेमा जस्ता दीर्घकालीन रोगहरू निम्त्याउँछ। यसले सिलिया, साना कपाल जस्तो संरचनालाई क्षति पुर्याउँछ, जसको काम वायुमार्ग सफा राख्नु हो। त्यसपछि यसले फोक्सो र रगतको बीचमा अक्सिजन र कार्बन डाइअक्साइडको आदान प्रदानलाई सक्षम पार्ने ससाना हावाका थैलीहरू, जसलाई एल्भियोली भनिन्छ, त्यसलाई भर्छ। कार्बन मोनोअक्साइड नामक विषाक्त ग्यास त्यो मेम्ब्रेनलाई पार गरी रगतमा पुग्छ, हेमोग्लोबिनसँग बाँच्छ र अक्सिजनलाई विस्थापित गर्छ। धुम्रपानले अक्सिजनको कमी र सास फेर्न गाह्रो हुने कारणहरू मध्ये यो एक हो। लगभग 10 सेकेन्ड भित्र रक्त प्रवाहले मस्तिष्कमा निकोटिन भनिने एक उत्तेजक पदार्थ पुर्याउँछ र डोपामाइन र एन्डोर्फिन सहित अन्य न्युरो ट्रान्समिटरहरूको रिलिजलाई ट्रिगर गर्दछ, जसले आनन्ददायी संवेदनाहरू सिर्जना गर्दछ र यसले धुम्रपानको अत्याधिक लत बनाउँछ। चुरोटबाट निकोटिन र अन्य रसायनहरूले एकैसाथ रक्त नलीहरूलाई संकुचित बनाउँछ र तिनीहरूको डेलिकेट इन्डोथेलियल लाइनिङलाई क्षति पुर्याउँछ, रक्त प्रवाहलाई रोक्छ। भास्कुलर इफेक्टहरूले ब्लड भेसलका वालहरू मोटो बनाउँछ र क्लटहरू बन्ने सम्भावना बढाउँछ, जसले हृदयघात र स्ट्रोकहरू ट्रिगर गर्दछ। सिगरेटभित्रका धेरै रसायनहरूले शरीरको डिएनएमा खतरनाक म्युटेसनहरू ट्रिगर गर्न सक्छ, जसले क्यान्सर बनाउँछ। थप रूपमा आर्सेनिक र निकल जस्ता सामग्रीहरूले डिएनए रिपेयरको प्रक्रियामा बाधा पुर्याउन सक्छ, जसले गर्दा धेरै क्यान्सरहरूसँग लड्ने शरीरको क्षमतामा कमी आउन सक्छ। धुम्रपानले धेरै तन्तु र अङ्गहरूमा क्यान्सर निम्त्याउन सक्छ, साथै दृष्टिमा क्षति पुर्याउन सक्छ र हड्डीहरू कमजोर हुन सक्छ। यसले महिलाहरूमा बाँझोपन निम्त्याउन सक्छ र पुरुषहरूमा यसले इरेक्टाइल डिसफङ्सन निम्त्याउन सक्छ। धुम्रपान छोड्नेहरूका लागि लगभग तत्काल र दीर्घकालीन शारीरिक लाभहरूको साथमा ठूलो सकारात्मक प्रभाव पर्छ। धुम्रपान छोडेपछिको मात्र 20 मिनटमा मुटुको गति र रक्तचाप सामान्यमा फर्कन थाल्छ। 12 घण्टापछि कार्बन मोनोअक्साइड स्तर स्थिर हुन्छ। छोडेको एक दिनपछि रक्तचाप र मुटुको गति सामान्य हुँदै जान्छ र हृदयघातको जोखिम कम हुन थाल्छ। 2 दिनपछि गन्ध र स्वादको लागि जिम्मेवार नर्भहरू रिकभर हुन थाल्छन्। लगभग 1 महिनापछि फोक्सो स्वस्थ हुन्छ, खोकी लाग्न कम हुन्छ र सास फेर्न सजिलो हुन्छ। श्वास नलीमा रहेको नाजुक कपाल जस्तो सिलिया र फोक्सो केही हप्तामा रिकभर हुन थाल्छ र 9 महिनापछि पुनस्थापित हुन्छ, जसले संक्रमण प्रतिरोधात्मक क्षमतामा सुधार हुन्छ। छाडेको 1 वर्ष पुरा भएपछि रक्तनलीको कार्यमा सुधार हुँदा हृदय रोगको जोखिम आधामा झर्छ। 5 वर्षमा क्लट बन्ने सम्भावना घट्छ र स्ट्रोकको जोखिम कम हुन्छ। 10 वर्षपछि घातक फोक्सोको क्यान्सर हुने सम्भावनामा 50% कमी हुन्छ। शरीरको डिएनए रिपेयर गर्ने क्षमता फेरि एकपटक पुनस्थापित हुन्छ। 15 वर्षमा कोरोनरी हार्ट डिजिजको सम्भावना धुम्रपान नगर्ने मानिसको जस्तै हुन्छ। धुम्रपान छोड्दा निकोटिन विड्रलको परिणाम स्वरूप एन्जाइटी र डिप्रेसन हुन सक्छ, तर यस्ता प्रभावहरू सामान्यतया अस्थायी हुन्छन्। धेरै निकोटिन रिप्लेसमेन्ट थेरापीहरू हुन्छन्, जस्तै गम, स्किन प्याचेज, लन्जेज, स्प्रेज जस्ता धुम्रपान गर्नेहरूलाई चुरोट छोड्न मद्दत गर्न सक्छ। तिनीहरूले मस्तिष्कमा निकोटिन रिसेप्टरहरूलाई उत्तेजित गर्छन् र अन्य हानिकारक रसायनहरू थप नगरी विड्रल सिम्टम्स रोक्न मद्दत गर्छन्। परामर्श र संज्ञात्मक व्यवहार थेरापी र मध्यम व्यायामले पनि धुम्रपान गर्नेहरूलाई सिगरेट मुक्त रहन मद्दत गर्दछ। डाक्टर सुदीप श्रेष्ठद्वारा जनहितमा जारी।